प्रकाशन गरेको थियो। निदाउनु छ कविताको शीर्षक। निदाउनु छ कतै आशा छोडेर, जसरी डुब्छ सूर्य भोलिको असंख्य योजना छोडेर। निदाउनु छ कतै आशा छोडेर, जसरी डुब्छ सूर्य भोलिको असंख्य योजना छोडेर। नानीहरू अघि नै निदाइसके, नानीहरू अघि नै निदाइसके, पानी उम्लिरहेको भट्टु हेर्दा हेर्दै। नानीहरू अघि नै निदाइसके, पानी उम्लिरहेको भट्टु हेर्दा हेर्दै। गोरीले भनेकी थिए, पर्ख नानी हो पाक्दैछ। नानीहरू अघि नै निदाइसके, पानी उम्लिरहेको भट्टु हेर्दा हेर्दै। गोरीले भनेकी थिए, पर्ख नानी हो पाक्दैछ। उसले पकवान पर्खिएकी होइन, निद्रा पर्खिएकी हो। उसले पकवान पर्खिएकी होइन, निद्रा पर्खिएकी। पर्खिनु साँच्चै गाह्रो कुरा हो। उनीहरूले उम्लिरहेको पानी पर्खिए, तर निद्राले पर्खिएन उनीहरूले जसरी। निद्रालाई थाहा छ त्यो भाँडोको पानी चुडोमै रहन्छ भोलि बिहानसम्म। निद्रालाई थाहा छ त्यो भाँडोको पानी चुडोमै रहन्छ भोलि बिहानसम्म। र भोकै सुत्छन् रिठे र गोरी पटुका कसेर। रिठेलाई निदाउनु छ भोलि बिहानै मालिकको कुकुर नउठ्दै उठ्नु पर्नेछ र जोतिनु पर्नेछ गोरु जसरी। रिठेलाई निदाउनु छ भोलि बिहानै मालिकको कुकुर नउठ्दै उठ्नु पर्नेछ र जोतिनु पर्नेछ गोरु जसरी। गोरीलाई निदाउनु छ बेलैमा र उठ्नु छ बिहानै। जुन ननिदाउँदै जगाउनु छ ढिक्की र जाँतो, सोहोर्नु छ भकारो, भर्नु छ घाग्रो। गोरीलाई निदाउनु छ बेलैमा र उठ्नु छ बिहानै। जुन ननिदाउँदै जगाउनु छ ढिक्की र जाँतो, सोहोर्नु छ भकारो, भर्नु छ घाग्रो। उठाउनु छ नानीहरूलाई र अराई गुनाई जानु छ मेलामा। कसैलाई उठाउनु पहिला आफै उठ्नु पर्छ, थाहा छ गोरीलाई निदाउनु पर्छ। धन्यवाद।